दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम लिएर हामी हरेक दिन आउने गर्छौं एनटिभी प्लसमा यसै समयमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति। यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न आयामबाट कुराकानीहरू गर्ने गर्छौं। हामी सरकारले स्वास्थ्य क्षेत्रमा गरिरहेका प्रयासहरूको पनि कुरा गर्छौं, लेखाजोखा गर्छौं। त्यसैगरी हामीले दैनिक जीवनमा के कस्ता उपाय अपनाउने भनेर पनि समीक्षा गर्ने गर्छौं, जानकारीहरू प्रस्तुत गर्ने गर्छौं। अनि सँगसँगै कोरोना भाइरसको यो संक्रमणपछि हामीले बेहोर्नु परेका विभिन्न समस्याहरूलाई विभिन्न आयामहरूबाट विश्लेषण गर्ने गर्छौं ताकि तपाईँ हाम्रो जीवनमा स्वास्थ्य सम्बन्धी आउने कुनै पनि समस्याको समाधान खोज्न सकियोस्। दर्शकवृन्द, पछिल्लो समयमा त हामीले तपाईलाई टेलिफोन नम्बरहरू पनि उपलब्ध गराएका छौं जहाँ तपाईले आफ्ना कुनै पनि समस्या राख्न सक्नुहुन्छ स्वास्थ्य सम्बन्धी। हामी तिनको समाधान सम्बन्धित विज्ञबाट खोज्नेछौं। दर्शकवृन्द, सरकारले लामो समयसम्म कोरोना भाइरस नियन्त्रणको लागि देशमा लकडाउन गर्यो, तर गएको साउन 6 गतेदेखि त्यो लकडाउन अन्त्य गरियो। लकडाउनको समयमा संक्रमण के कसरी बढेको थियो या नियन्त्रण भएको थियो, मृत्युदर के कस्तो थियो र लकडाउन खोलेपछिको संक्रमणको अवस्था के छ, मृत्युदरको अवस्था के छ, हामी आजको कार्यक्रममा यो विश्लेषण गर्नेछौं ताकि लकडाउनको आवश्यकता र औचित्यलाई पनि स्पष्ट पार्न सकियोस्। त्यसैगरी हामी आज अर्को एउटा विषयमा पनि कुराकानी गर्दैछौं। पछिल्लो समयमा स्वास्थ्य कर्मीहरूमाथि कतै कतै दुर्व्यवहार भइरहेको भन्ने सुन्न आइरहेको छ। स्वास्थ्यकर्मी जो हामीलाई स्वास्थ्य सेवा प्रदान गर्छन् दिन रात नभनेर, आफ्नै जिन्दगी नभनेर, त्यस्ता स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार हुनु भनेको पक्कै पनि राम्रो कुरा होइन। यो विषयमा पनि आज हामी एउटा सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैगरी हामीले कोरोनाको विषयमा कुराकानी गर्दै गर्दा कतै अन्य सेवाहरू प्रभावित बनिरहेका छन् कि हामी त्यसमा पनि सचेत छौँ। त्यसकारणले गर्दा त्यसमा पनि विभिन्न हामीले कुराकानीहरू उठाइरहेका छौँ। त्यही क्रममा आज हामी शल्यक्रियाको क्षेत्रमा के भइरहेको छ कोरोना पछि। अहिले अस्पतालहरू धेरैजसो बन्द भएका पनि खबरहरू सुनिएका छन्, आकस्मिक सेवा मात्रै चलाइरहेको भन्ने खबर पनि सुनिएका छन्। शल्यक्रियाहरू भइरहेका छन् कि छैनन्, कसरी भइरहेका छन्, कतै शल्यक्रिया प्रभावित भएर स्वास्थ्यमा अर्को असर परिरहेको त छैन, यो विषयमा पनि आजको कार्यक्रममा हामी केही सामग्री प्रस्तुत गर्दैछौँ। तर सुरुमा भने हामी एउटा सामग्री प्रस्तुत गर्दैछौँ जहाँ हामीले लकडाउन अनि त्यसपछिको अवस्थामा संक्रमणको दर, मृत्युदरको विषयमा विश्लेषण गर्ने प्रयास गरेका छौँ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 संक्रमण देशव्यापी बन्दाबन्दी अर्थात् लकडाउन सकिएपछिको 1 महिनामा निकै उच्च गतिमा वृद्धि भएको छ। कोभिड-19 नेपालमा 2076 माघ 9 गते चीनबाट आएका एक नेपालीमा देखा परेको थियो। त्यसपछि चैत 10 गते तेस्रो मुलुकबाट आएका दोस्रो नेपालीमा देखिएको थियो। त्यसपछि संक्रमण फैलन नदिन सरकारले चैत 11 देखि बन्दाबन्दी जारी गरेको थियो। क्रमशः संक्रमण वृद्धि हुँदै वैशाख अन्तिम सातासम्म 3 अङ्कमा संक्रमण देखिन थालिसकेको थियो। असारमा केही कमी देखिएपछि सरकारले 4 महिना लामो बन्दाबन्दीलाई साउन 6 गते अन्त्य गरेको थियो। बन्दाबन्दी अन्त्य भएर गतिविधि चलायमान हुँदा मुलुकका सबै जिल्लामा मानिसहरू बिना सावधानी घुलमिल भए। त्यसैको परिणाम अहिले एकै दिन 11 जनासम्मको मृत्यु भएको र एकै दिन 1000 भन्दा बढी नयाँ संक्रमित भेटिएका छन्। साउन अघि भएको कुल मृत्युभन्दा पछिल्लो 1 महिनामै 3 गुणाले मानिसको मृत्यु भएको छ। साउन 6 गतेसम्म कोभिड-19 संक्रमित 42 जनाको मृत्यु भएको थियो। साउन 6 गतेबाट भदौ 8 गतेसम्म 1 महिनाको अवधिमा 110 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही महिनामा संक्रमण दर पनि उच्च भएको छ। अन्य महिनाको कुल संक्रमित भन्दा एकै महिनामा दोब्बरले संक्रमित थपिएका छन्। केही महिना अघिसम्म काठमाडौँ उपत्यकामा नगण्य संक्रमित रहेकोमा अहिले दैनिक 200 को हाराहारीमा नयाँ बिरामी भेटिएका छन्। मुलुकभर नै संक्रमण बढ्न थालेपछि अहिले जिल्ला जिल्लामा निषेध आदेश जारी गरिएको छ। अत्यावश्यक बाहेकका गतिविधिमा रोक लगाइएको छ, जसका कारण 77 मध्ये 42 जिल्ला ठप्प छ। सरकारले निषेध आदेश जारी गरे पनि सर्वसाधारणले स्वास्थ्य मापदण्ड ख्याल नगर्ने हो भने
स्थिति जटिल हुनेतर्फ स्वास्थ्य कर्मीहरूले सचेत गराएका छन्। भेला सम्मेलन जुलुस नगर्न पनि सचेत गराएको थिए। त्यो राम्रोसँग पालना नभएको हुनाले, जनस्वास्थ्यका मापदण्डहरू फलो नगरेकोले, अति आवश्यक काम नपर्दा पनि घरबाट बाहिर निस्केको, 2 मिटरको दूरी कायम नगरेको, मास्क नलगाएको र साबुन पानीले राम्रोसँग हात नधोएको र सेनिटाइजर प्रयोग नगरेको कारणले काठमाडौँमा संक्रमणको दर बढेको छ। र यसमा चाहिँ फेरि म सबैलाई चाहिँ सूचना दिन चाहन्छु कि सबैले यो चाहिँ जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुहोला र आफू सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित रहन सहयोग गर्नुहोला म भनेर भन्न चाहन्छु। सरकारले यो समय सकेसम्म घरबाटै ननिस्कने, अत्यावश्यक कामको लागि निस्किएमा भिडभाडमा नजाने, मास्क लगाउने, साबुन पानीले राम्ररी हात धुने र 2 मिटरभन्दा बढीको भौतिक दूरी कायम गर्दा संक्रमणबाट जोगिन सक्ने भन्दै आम नागरिकहरूलाई सचेत गराएको छ। सरकारले गरिदिने र नागरिकहरूको पनि जिम्मेवारी हुँदैन भन्ने ढङ्गले जो कतिपय व्यवहारहरू देखा पर्छन् त्यो अनुचित हुन्। यो सरकारको मात्रै हुन्, हरेक नागरिकको, हरेक इन्डिभिजुअलको, त्यो प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर हरेक इन्डिभिजुअलहरूको यो त्यत्तिकै समान कर्तव्य हो। त्यो कर्तव्यलाई पुरा गर्नुपर्छ। यसो भयो भने मात्रै हामी यसलाई रोकथाम नियन्त्रणको कुराहरू गर्न सक्छौँ। हामीले अहिले खास गरी यो रोकथाम कुरा गरिरहँदा यसलाई हामीले आवश्यक चाहिने स्वास्थ्य उपकरण र सामग्रीहरूको व्यवस्था गर्ने, एउटा सुरक्षा प्रबन्धको कुरा गर्ने र सूचनाहरू सम्प्रेषण गर्ने कुरालाई थप व्यवस्थित बनाउने, यी कुराहरूमा हामीले जोड दिएका हौँ। त्यसकारणले अहिले CCMC भनेर कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर जो त्यसको संयोजन मैले गरेको छु, त्यो म्यानेजमेन्ट सेन्टरको तर्फबाट सबै कोअर्डिनेटेड ढङ्गले काम गर्ने काम भएको छ। त यति बेला हामीहरू अहिले खास गरी सामाजिक सचेतनतालाई अभिवृद्धि गर्ने, स्वास्थ्य मन्त्रालयले बनाएको जुन जनस्वास्थ्यका प्रोटोकलहरू छन् त्यो प्रोटोकललाई गम्भीर रूपमा त्यसलाई पालन गर्ने, जनतालाई पालन गर्नुपर्छ भनेर बताउने, यी चिजहरूमा जोड दिने र हामीले आफ्ना स्वास्थ्य उपचार प्रदान गर्ने केन्द्रहरू, ठाउँहरू जुन छन् त्यसलाई थप व्यवस्थित गर्नुपर्ने जरुरी छ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क
अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 देखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। विश्वव्यापी कोभिड-19 को महामारी भएको अवस्थामा खास गरेर विदेशबाट नेपालमा आउनुभएका महानुभावहरूले सेल्फ क्वारेन्टाइनमा बस्दा यहाँहरू छुट्टिएर बस्दिनु होला, छुट्टिएर खाना खाने, छुट्टै टोयलेटको प्रयोग गरी र अरूसँग सम्पर्क नआइदिई आफ्नो मास्क लगाएर अरूलाई सुरक्षित राखिदिनु होला। र यसै देशमा बस्ने व्यक्तिहरूलाई सरकारले गरेको लकडाउनको अवस्थामा पनि धेरैजनाको जमघट गर्नु भएन, घरदेखि बाहिर नगइदिनु होला। र यहाँहरूलाई कसैलाई केही पनि समस्या भयो भने हाम्रो कल सेन्टर छ 1115, यहाँ सम्पर्क राख्नु होला र समस्या परेको अवस्थामा नजिकको स्वास्थ्य संस्थामा गई आफूलाई जाँच गराउनु होला। हामीसँग जाँच्ने टेस्ट किट लगायत यहाँहरूलाई केही समस्या परेको बेलामा सरकारले औषधि उपचारको पर्याप्त प्रयास गरेको छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म NTV प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, SMS र भाइबरका लागि 98 43 52 93 97, इमेल swasthyajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले NTV प्लससँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ: YouTube नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/NEPTV2041। दर्शकबिन, कार्यक्रम स्वस्थ जीवनमा हुनुहुन्छ तपाईँ। यतिखेर हामी मानव जीवनका स्वास्थ्यका विभिन्न पाटाहरूमा यो कार्यक्रममा कुराकानी गर्छौँ, सरकारका प्रयासहरूको पनि समीक्षा गर्छौँ, खचखच्याउने काम पनि गर्छौँ। अब हामी एकैछिन एउटा विषयमा कुरा गर्दैछौँ। स्वास्थ्य कर्मी जसले दिनरात नभनेर हाम्रो सेवा गर्ने गर्नुहुन्छ, यदि उहाँहरू नै स्वस्थ हुनु भएन भने, उहाँहरू नै मानसिक रूपमा तयार हुनु भएन भने, उहाँहरूलाई नै कुनै किसिमको दबाव या दुर्व्यवहार भयो भने कसरी हामीले स्वस्थ समाजको निर्माण गर्न सक्छौँ? हामीले चाहे जस्तो समृद्ध नेपाल, सुखी नेपाली कसरी निर्माण हुन सक्छ यदि स्वास्थ्य कर्मी नै आलोचित हुनु पर्यो भने, दबावमा बस्नु पर्यो भने? कतै कतै यदाकदा त्यस्ता घटनाहरू देखिन र सुनिन थालेका छन्। कतै कतै स्वास्थ्य कर्मीमाथि पनि दुर्व्यवहार भइरहेका छन्। यो किन त? यसलाई कसरी रोक्ने? अब हामी एकैछिन यो विषयमा एउटा निकै नै गम्भीर सामग्री प्रस्तुत गर्दैछौँ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको औषधि अहिलेसम्म बनेको छैन। त्यसैले भौतिक दूरी कायम गर्नु नै यसबाट जोगिने सबैभन्दा उत्तम उपाय हो। त्यसैले स्थानीय प्रशासनले विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरेका छन्।
तर शनिबार काठमाडौँको नयाँ बानेश्वरमा टोल सुधार समितिको नाममा एक समूहले होस्टल घेराउ गर्न पुगे। मध्य बानेश्वरको मिलन चोक स्थित लर्ड बुद्ध बोइज होस्टलमा स्थानीय बासिन्दाले घेराउ गरी क्वारेन्टिनमा रहेका स्वास्थ्य कर्मीहरूलाई मानसिक तनाव हुने खालका गतिविधि गरेपछि यसको चौतर्फी आलोचना भइरहेको छ। कोरोना विरुद्ध अग्रपङ्क्तिमा लडिरहेका चिकित्सक, स्वास्थ्यकर्मी तथा कतिपय ठाउँमा कोरोना संक्रमितमाथि पनि बारम्बार दुर्व्यवहार हुँदै आएको छ। स्वास्थ्य कर्मीहरूलाई गरिने दुर्व्यवहारको सम्बन्धमा हामीले पहिला पनि सूचना जारी गरेका थियौँ। अहिलेको विषम परिस्थितिमा कोभिड-19 को संक्रमण बढिरहेको वर्तमान परिप्रेक्ष्यमा स्वास्थ्यकर्मी, चिकित्सकहरूले दिनरात नभनिकन काम गर्नुभएको छ। 6 घण्टा 8 घण्टा पिपिई लगाएर बडो कष्टका साथ उहाँहरूले कति ठाउँमा डाइपर लगाएर समेत खानपिन नगरिकन, खाजा नखाइकन, पानी नपिइकन उहाँहरूले बिरामीको उपचारमा खटिरहनु भएको छ। यो उहाँहरूले दिनुभएको सेवालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च मूल्याङ्कन गर्दछ। यस्तो बेलामा उहाँहरूलाई सघाउनु हामी सबैको कर्तव्य हो। तर चितवनमा चिकित्सकको घरमा लगेर फ्लेक्स टाँग्ने, काठमाडौँमा सिभिल अस्पतालका डाक्टर, नर्स, कर्मचारीहरू राखेको ठाउँमा राख्न दिँदैनौ भनेर हुलदङ्गा गर्ने व्यक्तिहरूलाई कानुनी कारबाही गर्नका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई सूचना गरिसकिएको छ र उहाँहरूलाई कारबाही हुने कुरा म यहाँ सम्पूर्ण स्वास्थ्य कर्मीहरूको अगाडि म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यस्तो दुर्व्यवहार नगर्नुहुन, यस्तो कुरालाई प्रोत्साहन नगर्नुहुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्रतापूर्वक अनुरोध गर्दछ। र यदि यसो नगरी दुर्व्यवहार गरिएमा संक्रामक रोग नियन्त्रण ऐन अनुसार कानुनी कारबाही हुने पनि म स्पष्ट पार्न चाहन्छु। गृह मन्त्रालयले पनि कोरोना महामारी जोखिम नियन्त्रण, रोकथाम र उपचारमा संलग्न स्वास्थ्यकर्मी तथा राष्ट्रसेवक कर्मचारीमाथि दुर्व्यवहार गर्नेलाई कानुनी कारबाही गर्न निर्देशन दिएको छ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामको लागि सबैको सहयोग र सामूहिक प्रतिबद्धताको आवश्यकता रहेको बेला उपचारमा संलग्न स्वास्थ्यकर्मी तथा संक्रमित कसैप्रति पनि दुर्व्यवहार गरेमा कानुनी कारबाहीको चेतावनी दिइएको छ। सरकारबाट भएका निर्णय तथा निर्देशनको प्रभावकारी कार्यान्वयन गर्न 77 वटै जिल्लामा संयुक्त अनुगमन टोली परिचालनको व्यवस्था मिलाएको छ। कोरोना संक्रमणको जोखिम बढ्न नदिन काठमाडौँ उपत्यकाका 3 जिल्लासहित उपत्यका बाहिर पनि विभिन्न जिल्लामा निषेधाज्ञा गरिएको छ। अब यो भनेको महामारी हो। महामारीमा काम गर्ने मान्छे र त्यो महामारीलाई साथ दिने मान्छेले आफूलाई बिर्सेर काम गर्नुपर्छ भन्छ हैन। यसमा तपाईको आफ्नो अधिकारको कुरा प्रिभेल गर्दैन, तपाईको स्वार्थको कुरा प्रिभेल गर्दैन हैन, तपाईको सुविधाको कुरा पनि प्रिभेल गर्दैन। त्यसकारणले गर्दाखेरि यो महामारीलाई नियन्त्रण गर्नको लागि यस प्रकारको जुन दृश्य देखियो, हामीले पनि देख्यौँ, त्यो चाहिँ अत्यन्तै अमानवीय हो भन्ने मलाई लाग्छ। र यस्ता काम गर्नमा उद्धत व्यक्तिहरू जो कोही भए पनि त्यसलाई कानुनी दायरामा ल्याउने हाम्रो रणनीति छ। र जहाँसम्म त्यो बानेश्वरको घटनाको कुरा चाहिँ अब यो धेरै पहिला भनौँ अरू ठाउँमा पनि यस्तो भएको थियो। त्यसमा चाहिँ हामीले के गर्यौँ भनेदेखि यस्तो मान्छेलाई पहिला थुन अनि कुरा सुन है, यसमा अदायाँ कुरो छैन, थुन्ने अनि कुरा सुन्ने भनेको थियो। त्यही खालको आदेश पनि हामीले गरेको थियौँ। तर के भएछ भने जसले त्यो विरोध गरेको होइन रहेछ। सुरुमा चाहिँ के भएछ भने त्यो मान्छे जस्तो होस्टलमा चाहिँ अब डक्टरलाई ल्याएर राखेको भन्ने विषयमा चाहिँ कसलाई कहाँबाट कसरी किन ल्याइयो भन्ने सरोकार राख्ने केही मान्छेहरू आएर चाहिँ चासो मात्रै राखेका हुन्, त्यसलाई विरोध गरेका होइनन्। त्यसकारणले गर्दाखेरि यो विरोध केही होइन भनेर हिजो लिखित सहमतिसहित यस्तो विरोध गर्ने छैनौँ हामी भनेर आइसकेपछि हामीले त्यसलाई छोडिदिएको छ। नभए मैले के भनेको छु भने हामीले के भनिरहेको छौँ भनेदेखि सरकारको पनि आदेश त्यही छ, पहिला थुन्ने अनि कुरा सुन्ने।
त्यस्तो गर्नेलाई भनेपछि यो कुनै पनि हालतमा यो सही हुँदैन। त्यसकारण यस्ता खालका हरकतहरू चाहिँ हुनु हुँदैन, किनभने स्वास्थ्यकर्मी भनेका चाहिँ यस्तो भनौँ न यो उपचारमा संलग्न हुने व्यक्तित्व, उहाँहरू भनेको त भगवान हो। मैले पनि भनिरहेको छु, सुरक्षाकर्मीहरू भनेको भगवान, जसले हामीलाई यो पेन्डेमिकमा पनि त्यस्तो आफ्नो ज्यान रिस्क मोलेर चाहिँ काम गरेको छ। त्यस कारणले गर्दा यस्ता कामहरू जुन बानेश्वरमा देखो अत्यन्तै दुःखद हो त्यो, र त्यस्ता घटनाहरू अब कुनै पनि हालतमा हुन हामी दिँदैनौँ। अहिले धेरै घटेर गएको छ होइन, पहिला निकै नै थियो। त्यस कारणले हामीले पालिकाका हाम्रा मेयर साहबहरूलाई पनि हामीले यो अनुरोध गऱ्यौँ, किनभने यस्तो खालको कुरा गर्नु हुँदैन। किनभने जो फ्रन्टलाइनमा बसेर काम गर्छ उसको चाहिँ मोरल गिर्ने खालको काम गर्नु हुँदैन हामीले। त्यस कारणले यो यस्तो गर्ने व्यक्तिलाई कारबाही गर्नुपर्ने हुन्छ, यसमा कुनै पनि त्यो तपाईँको कम्प्रोमाइज हुँदैन। त्यस कारण यस्तो नगरौँ भनेर हामीले सबै पालिकालाई पनि अनुरोध गरिसकेको छ। र अहिले हामीले पनि मैले भने नि अबको रणनीति भनेको नि यसरी विरोध गर्नेलाई पहिला थुन्ने अनि उसको कुरा सुन्ने क्या, यो रणनीति हामीले लिएको हुनाले गर्दा अब यसमा धेरै बोलिरहनुपर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि फ्रन्टलाइनमा बस्ने स्वास्थ्यकर्मीहरू भनेको मैले भने नि उहाँहरू भनेको त ज्यान बचाउने मान्छे हो नि, उहाँहरूलाई त सम्मान गर्नुपर्छ होइन, साथ दिनुपर्छ। सुरक्षाकर्मीलाई पनि त्यही सबै भनौँ न, जो तपाईँको चाहिँ कोरोना लागेको मान्छे देख्ने बित्तिकै एकदम चाहिँ यो मान्छे चाहिँ यो छैछुटो गर्ने जस्तो गरेर त्यो गर्न हुँदैन। किनभने त्यसले पनि तपाईँको भनौँ न मान्छेले रोजेर त त्यो आउँदैन नि त। कसैलाई देखिएको छ भने त्यो उसलाई उपचार गर्ने हिसाबले त्यहाँ लगिएको हुन्छ, आइसोलेट गर्ने हिसाबले त्यहाँ लगिएको हुन्छ, सेपरेट गर्ने हिसाबले त्यहाँ लगिएको हुन्छ। त्यस कारणले गर्दा यस्ता काममा बाधा विरोध यदि कसैले गर्छ भनेदेखि सङ्क्रामक रोग लगाएर चाहिँ हामीले कारबाही गर्न सक्छौँ, हदैसम्मको कारबाही छ। त्यस कारणले यस्तो खालको प्रवृत्तिलाई चाहिँ निरुत्साहित हामीले गर्नुपर्छ। र भोलि हुनसक्छ नेपाल सरकारले भोलि प्रमुख जिल्ला अधिकारीको घरमा क्वारेन्टाइन बनाउँछु भनौँ भने मैले छोड्नुपर्छ। त्यस कारण तपाईँको घरमा क्वारेन्टाइन चाहियो भने भन्छ सरकारले पनि तपाईँले छोड्नुपर्छ भनेपछि अब अहिले चाहिँ यो टोलमा यसरी आयो कोरोना आयो भन्ने के गर्ने यो खालको यो प्रवृत्ति एकदमै घातक छ। यो घातक छ र यस्ता प्रवृत्तिवालालाई एकदम निर्मम क्या, त्यसमा कुनै कम्प्रोमाइज यताउतिको कुरै छैन भने त्यसरी ठोक्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त्यही रणनीतिमा गएका छौँ र हाम्रो डेडिकेटेड आदेश पनि त्यही छ। कोरोना नयाँ प्रजातिको भाइरस हो। यसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वाससम्म गराउन सक्छ। कोरोना भाइरसका लक्षणहरू 100.4 डिग्रीभन्दा बढी ज्वरो आउनु, रुगाखोकी लामो समयसम्म लागिरहनु, सास फेर्न गाह्रो हुनु, छाती तथा टाउको नियमित दुख्नु, निमोनिया हुनु, मृगौलाले काम गर्न बन्द गर्नु, झाडा पखाला लाग्नु, नियमित हाच्छिउँ आउनु। कोरोना भाइरसबाट कसरी बच्ने? नियमित रूपमा साबुन पानीले हात धुने, रुगाखोकी लागेमा तुरुन्तै स्वास्थ्य संस्थामा उपचार गराउने, खोक्दा हाच्छिउँ गर्दा रुमालले नाक र मुख छोप्ने, मासु तथा मासुजन्य खानेकुरा राम्ररी पकाएर मात्र खाने, पशुपन्छीसँग सिधै सम्पर्क नगर्ने वा नजिकै नजाने, धेरै बेरसम्म पशुपन्छीको नजिकै नबस्ने, धेरै भिडभाडमा नजाने, जानै पर्ने भए मास्क र चस्मा लगाएर मात्र जाने र सावधानी अपनाउने, आफ्नो व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने, रुगाखोकी लागेको व्यक्ति नजिकै नजाने, वैदेशिक यात्रा गर्दा सम्बन्धित देशको बारेमा अग्रिम जानकारी लिएर मात्र यात्रा तय गर्ने। जनहितका लागि नेपाल टेलिभिजनद्वारा जारी सन्देश। दर्शकवृन्द, कोरोना भाइरसको कारणले गर्दा हामीले जुन समस्याहरू भोगिरहेका छौँ सबैभन्दा ठुलो आवश्यकता अहिलेको लागि त्यसको नियन्त्रण नै हो। तर सँगसँगै हामीले अरू कुरा पनि बिर्सन हुँदैन। त्यसकारण कार्यक्रममा हामीले त्यो सँगसँगै अरू विषयहरूमा कसरी संवेदनशील रहने, सबैलाई कसरी सन्तुलित तवरले अगाडि बढाउने, सरकारले के गरिरहेको छ भनेर समीक्षा गर्ने गरेका छौँ। त्यसै क्रममा आज पनि हामी त्यही विषयमा एउटा सामग्री प्रस्तुत गर्दैछौँ। विशेष गरी शल्यक्रिया र प्रत्यारोपण, मानव अङ्ग प्रत्यारोपण गर्ने क्षेत्रमा कसरी काम भइरहेको छ, कोरोना भाइरसको यो प्रकोपपछि ती क्षेत्र कसरी प्रभावित बनिरहेका छन्, त्यहाँ कसरी व्यवस्थापन गरिएको छ, गर्नुपर्छ, यो विषयमा एउटा सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। अहिलेसम्म कोभिड-19 को उपचारको लागि कुनै औषधि पत्ता लागेको छैन। अहिलेसम्मको लागि आफ्नै शरीरमा रहेको रोग प्रतिरोधात्मक क्षमता नै यसबाट निको हुने एकमात्र उपाय हो। अहिलेसम्मको तथ्याङ्क अनुसार कोभिड-19 को संक्रमणबाट पाका उमेरका व्यक्तिहरू जोखिममा परेका छन्। अध्ययन तथा तथ्याङ्कले कोभिड-19बाट मृत्यु हुने मध्ये पाका उमेर र मुटु सम्बन्धी रोग भएका व्यक्तिहरू धेरै छन्। मुटु सम्बन्धी समस्या तथा मधुमेह भएका व्यक्तिहरूमा बढी जोखिम देखिएको छ। वृद्ध अवस्थामा
रोग प्रतिरोधात्मक क्षमतामा कमी हुने हुँदा पनि जोखिम बढिरहेको चिकित्सकहरूले जनाएका छन्। अस्पतालमा भर्ना भएका कतिपय बिरामीमा कोरोना देखिएपछि थप सतर्क हुनुपर्ने आवश्यकता पनि छ। अस्पतालमा अन्य रोगको उपचारको लागि भर्ना भएका कतिपय बिरामीको परीक्षण गर्दा कोरोना देखिएको छ। तीमध्ये अस्पतालका केही स्वास्थ्य कर्मीहरूलाई समेत कोरोना संक्रमण देखिएको छ। उपचारको लागि तथा शल्यक्रियाको लागि अस्पताल गएका कतिपय बिरामीमा समेत कोरोना देखिएको छ। यदि उहाँहरूलाई ज्वरो आएको छैन, केही पनि छैन भने अथवा रेड जोनबाट आउनुभएको छ, जुन हाम्रो नेपालले रेड जोन भन्ने तोकेको छ, ताकि त्यो ठाउँमा म्याक्सिमम बिरामीहरू, त्यो कोभिडको बिरामीहरू देखिएको ठाउँमा हो, त्यस्तो ठाउँबाट आउनुभएको छ भने आइसोलेसनमा हामी राख्छौँ। आइसोलेसनमा राखेर ट्रिटमेन्ट चाहिँ उहाँहरूले पाउनुहुन्छ। आइसोलेसनमा राख्छौँ, कोभिडको जाँच पठाउँछौँ हामीले, नजल स्वाब, नाकबाट स्वाब लिएर पठाउँछौँ र त्यो रिपोर्ट नआउन्जेलसम्म उहाँहरू आइसोलेसन वार्डमै बस्नुहुन्छ। र रिपोर्ट आइसकेपछि यदि नेगेटिभ भयो भने उचित अब अपरेसन गर्ने, अथवा अपरेसन नगरी नहुने हो भने अपरेसन गर्ने, नभए औषधि मात्रै दिएर हुन्छ भने त्यो आइसोलेसन वार्डमा पनि बस्नु परेन, औषधि दिएरै पठाउँछौँ। यदि एडमिट गर्नुपर्ने पेसेन्टहरू छ भने आइसोलेसन वार्डमा बस्नुहुन्छ। र कोभिडको रिपोर्ट पोजिटिभ आयो भने जिल्ला हस्पिटल भक्तपुरले उहाँलाई टेक केयर गर्छ। विशेष गरी डायलिसिस गर्ने बिरामीलाई चाहिँ यदि कोरोना भाइरस रहेछ भनेदेखि अथवा अङ्ग प्रत्यारोपण गर्ने गरेका बिरामीहरूलाई कोरोना भाइरस रहेछ भनेदेखि त्यसको असर के हुन्छ? डायलिसिस गर्न हुन्छ कि हुँदैन? यसको बारेमा भनिदिनुहोस् न। डायलिसिस त कुनै पनि हालतमा छोड्नु हुँदैन। डायलिसिस भन्ने कुरो उसको लाइफ लाइन हो। त्यो डायलिसिस गरेन भने अर्को हप्तासम्म ऊ बाँच्छ कि बाँच्दैन पनि भन्न सकिँदैन। र त्यो कोभिडले असर गरोस् नगरोस् डायलिसिसले जरुर असर गर्छ। त्यही भएर डायलिसिस गर्नैपर्छ उहाँले। जसलाई पनि यदि डायलिसिस गरिरहेको पेसेन्टलाई कोभिड लागेको छ भने डायलिसिस गर्नुपर्छ। डायलिसिस गर्दाखेरि पनि नेपाल सरकारले जुन ठाउँमा डायलिसिस गरिराख्नु भएको छ उहाँले त्यही ठाउँमा डायलिसिस गर्नुपर्छ भनेर नियम बनाउनु भएको छ। त्यही भएर नेपालभित्र या टिचिङमा, वीरमा अथवा हाम्रो शहीद धर्मभक्तमा जहाँ उहाँले डायलिसिस गर्नुभएको छ उहाँलाई कोभिड लागेको छ भने त्यही ठाउँमा म्यानेज गरेर डायलिसिस गर्नुपर्छ। र डायलिसिस गरिरहेको पेसेन्टहरूले कोलाई चाहिँ उहाँको इम्युनिटी पावर अलिक कम हुन्छ। इम्युनोसप्रेसन नखाए पनि उहाँको इम्युनिटी कम हुन्छ। त्यो कारणले गर्दाखेरि अरूले जसरी प्रिकर्सन लिन्छन् उहाँहरूले पनि लिनुपर्छ र अझै बढी लिनुपर्छ। उहाँहरूले भिडभाडमा नजाने, किनमेल गर्न नजाने, बरु अरूलाई पठाउने किनमेल गर्नलाई एकैचोटि धेरै किनमेल गरेर घरमा ल्याएर राख्ने त्यो गर्नुपर्ने हुन्छ। र भेटभाट गर्दाखेरि एटलिस्ट 2 मिटरको डिस्टेन्स कायम गर्नुपर्छ, मास्क लाउनुपर्छ, रेगुलर हात धोइराख्नुपर्ने स्थिति पनि हुन्छ। र उहाँले यो चाहिँ एकदम नियम पालना, नियममा बस्नुपर्छ। र अहिले हाम्रो यो टेलिफोनले अथवा जतिले पनि यति धेरै एडभर्टाइज गरेको छ, सबैलाई सायद कन्ठै भइसक्यो। त्यो कन्ठ भएर पनि मान्छेहरूले त्यो अप्लाई गरिराख्नु भएको छैन, नेग्लिजेन्स छ। अब अहिले हामी साधारण मान्छेले के छ, यो कोभिड भने त मलाई लाग्दैन भन्ने हुन्छ, तर त्यो लागिसकेपछि मात्र थाहा हुन्छ आफूलाई लाग्छ कि लाग्दैन भनेर। नेग्लिजेन्सले गर्दाखेरि नै लाग्ने हो यो कोभिड भनेको। सबै सेवाहरू प्रभावित भइराख्दाखेरि चाहिँ अङ्ग प्रत्यारोपण गर्ने जुन एउटा सेवा छ त्यो चाहिँ अहिले ठप्प नै भएको अवस्था छ। नेपालमा के अङ्ग प्रत्यारोपण गर्नै नहुने हो त यो कोरोनाको समयमा? के भन्नुहुन्छ यो बारेमा? होइन, अङ्ग प्रत्यारोपण सर्जरीको हिसाबले, अपरेसनको हिसाबले अथवा यो फिजिसियनको हिसाबले, पेसेन्टको हिसाबले गर्न नमिल्ने होइन, गर्न मिल्छ, गर्नु पनि पर्छ। तर यसमा हामीलाई 2-3 वटा कुराले अप्ठ्यारो पारेको छ। एउटा चाहिँ जुन रिएजेन्ट हुन्छ, पिआरए, डिएसए अथवा एचएलए म्याचिङ, दिने मान्छेको र लिने मान्छेको म्याच गर्नुपर्छ। नभए त्यो किडनी काम लाग्ने हुँदैन। त्यो अपरेसनभन्दा पहिले म्याच गरेर त्यसले दिन मिल्छ मिल्दैन सबै कुरा हेर्नुपर्छ। त्यो हेर्नको लागि नेपालमा 1-2 वटा ठाउँ मात्र छ। र त्यसको रिएजेन्ट भन्ने औषधि जुन हुन्छ, रगतबाट हेरिन्छ त्यो, र दुईटाको म्याच गरिन्छ। त्यो म्याच गर्दाखेरि अनि ठिक हो होइन, दिन मिल्छ मिल्दैन, सेफ छ छैन भन्ने कुरा हेर्नलाई रिएजेन्ट चाहिन्छ। त्यो रिएजेन्ट चाहिँ अमेरिकाबाट आउँछ, युएसबाट आउने कारणले गर्दाखेरि, र त्यो रिएजेन्टको एक्सपायरी डेट भने 6 मन्थ्स जति मात्र हुन्छ। त्यो कारणले गर्दाखेरि र अहिले फ्लाइटको समस्या र हरेक कारणले गर्दाखेरि त्यो सामानहरू आइ नपुगेको हो, र त्यो नआइकन अपरेसन गर्न नमिल्ने हो। त्यसो त अहिले भनौँ न अङ्ग प्रत्यारोपण गर्नै पर्ने बिरामीहरूको सवालमा के हुन्छ त? अब यो अङ्ग प्रत्यारोपण गर्नै पर्ने भन्दा पनि अङ्ग प्रत्यारोपण र डायलाइसिस टेम्पोररी डायलाइसिस हो। अङ्ग प्रत्यारोपण जसलाई गर्नुपर्छ त्यसलाई डायलिसिसले धानिरहेको हुन्छ। त्यही भएर जबसम्म डायलिसिस गर्न सकिन्छ तबसम्म डायलिसिस गर्ने। डायलिसिस र यो कोभिडको एरासम्म हामीले डायलिसिसमै सीमित रहनुपर्छ होला हाम्रो जस्तो देशमा। विदेशमा अरू ठाउँमा त गरिराख्नु भएको छ उहाँहरूले। हाम्रा पनि त्यो सरकारले त्यो प्रावधान बनाइदिनु भयो। यदि रिएजेन्टहरू आइपुग्यो भने हामी पनि गर्न सक्षम छौँ।
नेपालमा अहिले धेरै प्रकारका स्वास्थ्य सेवाहरू प्रभावित भएका छन्। त्यसमा पनि विशेष गरेर अङ्ग प्रत्यारोपण गर्ने कामहरू अहिले ठप्प नै भएको छन्। जसले चाहिँ अङ्ग प्रत्यारोपण गर्नै पर्ने थियो, अझ भनौँ विशेष गरी जसले चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नै पर्ने थियो, उहाँहरूको हकमा चाहिँ के गर्नुपर्छ? अहिले किडनी ट्रान्सप्लान्ट गर्नुहुन्छ कि हुँदैन? अहिले जति पनि लाइनमा बस्नुभएको छ उहाँहरूले डायलिसिसमै डिपेन्ड गर्नुपर्छ अहिले यो स्थितिमा। कारण के हो भने ट्रान्सप्लान्ट गर्नलाई हामी सक्षम छौँ, गर्न सक्छौँ, तर जुन ट्रान्सप्लान्ट गर्नु अगाडि एउटा डोनरले दिनुपर्ने जसले डोनरले दिन्छ र रिसिपिएन्ट हुन्छ उहाँहरूको किडनी म्याच हुन्छ कि हुँदैन, ट्रान्सप्लान्ट गरेपछि त्यो किडनीले काम गर्न सक्छ कि सक्दैन, शरीरले त्यो किडनी लिन्छ ग्रहण गर्न सक्छ कि सक्दैन। यो PRA, RSA र HLA म्याचिङ भन्ने हुन्छ। त्यो म्याच गर्नको लागि रिएजेन्ट चाहिन्छ हामीलाई, जुन ल्याब टेस्ट जुन आरोग्यमा मात्र हुन्छ अहिले, त्यो गर्दा त्यसलाई चाहिँ रिएजेन्ट बाहिर US-बाट अमेरिकाबाट मगाउनु पर्ने हुँदो रहेछ। त्यसको स्टक छैन हामीसँग र म्याचै नगरिकन हामीले ट्रान्सप्लान्ट गर्दैनौँ। र अरू ठाउँमा पहिला त इन्डिया पठाएर पनि ट्रान्सप्लान्ट गर्न मिल्थ्यो, त्यति बेला फ्लाइटमा जान्थ्यो हाम्रो यो ल्याब टेस्ट गर्ने रगतहरू। अहिले बसमा जाँदाखेरि एक हप्तादेखि 10 दिनसम्म लाग्छ त्यो रिपोर्ट आउनको लागि, र हाम्रो त्यसको भ्यालु भनेको 15 दिन 14 दिन 2 हप्ताभित्र मात्र गर्नुपर्छ। त्यसो भएदेखि डाक्टर साहब अहिले जो डायलिसिस गरिरहनु भएको छ उहाँहरूको त भइ नै हाल्यो, तर जसले चाहिँ अङ्ग प्रत्यारोपण गर्नुपर्ने थियो, किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने थियो, किडनी ट्रान्सप्लान्ट गर्नै पर्ने बिरामीहरूको हकमा चाहिँ अब के हुन्छ त? किडनी ट्रान्सप्लान्टै नगर्ने त अब? अहिले यो स्थितिमा चाहिँ पेसेन्टहरू जति पनि हुनुहुन्छ या किडनी ट्रान्सप्लान्ट गर्ने या डायलिसिस गर्ने, किडनी ट्रान्सप्लान्ट नहुन्जेलसम्म हामीले डायलिसिसमै डिपेन्ड हुनुपर्छ र उहाँहरूलाई पनि अहिलेको अप्सन्स भनेको डायलिसिस नै हो। किडनी ट्रान्सप्लान्ट गर्नको लागि खर्च नै धेरै हुन्छ, सबैको कोभिड टेस्टहरू पनि गर्नुपर्ने हुन्छ। मैले अघि नै भनिसकेँ म्याचिङ गर्नुपर्ने हुन्छ, टिस्यु म्याचिङहरू, त्यो पनि सम्भव छैन अहिले नेपालमा। त्यो कारणले गर्दा उहाँहरूले अहिले चाहिँ डायलिसिसमै बस्नुपर्ने। डायलिसिसको सवालमा कुरा गर्दाखेरि चाहिँ नेपालमा सीमित ठाउँहरूमा मात्रै डायलिसिस हुन्छ र विशेष गरी कोभिड सङ्क्रमण जुन छ अलिकति डायलिसिस गर्ने बिरामीहरूमा रिस्क चाहिँ अलिकति बढी हुन्छ भनेर भनिन्छ नि, यो सेन्टरहरूले कसरी सुरक्षा गरिरहेको छ यो डायलिसिस गर्ने बिरामीहरूलाई? पेसेन्ट हस्पिटलबाट छिर्दाखेरि नै रगत यो ज्वरो नाप्ने, अनि उहाँहरूले हिस्ट्री लिने ज्वरो आएको छ कि छैन त्यो गर्ने। उहाँहरूले ज्वरो आएको छ, मलाई खोकी लागेको छ भने उहाँहरूले अलग्गै राखेर त्यो डायलिसिस सिद्धिएपछि लास्टमा सबैको डायलिसिस सिद्धिसकेपछि लास्टमा गर्ने चलन छ एउटा है। नभए अरू रेगुलर ज्वरो आएको छैन, केही पनि छैन, एसिम्प्टोमेटिक छ भने त हामीले रेगुलर डायलिसिस गर्छौँ। त्यो सेनिटाइजेसन गरेर हात गर्ने, मास्क लगाउने, डिस्टेन्स मेन्टेन गर्ने, यसरी नै गरिरहेछौँ। जटिल प्रकृतिका रोगहरूको बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोरोना सङ्क्रमणको जोखिम अझै बढी हुन्छ भनेर भनिन्छ। किडनीको सवालमा कुरा गर्दाखेरि चाहिँ विशेष गरी कतिको सम्बन्ध हुन्छ, उहाँहरू कतिको डराउनु पर्छ, यसको बारेमा भनिदिनुहोस् न। अवश्य पनि कोरोना सङ्क्रमण हुनलाई चाहिँ धेरै हुने चान्स जेनरल पपुलेसन र यो इम्युनोसप्रेसन खाइरहेको अथवा डायलिसिस गरिरहेको पेसेन्टहरू, किडनीको रोगीहरूमा सङ्क्रमण हुने चान्स उति नै हो। तर सङ्क्रमित भइसकेपछि चाहिँ उहाँ जुन सिभियर फर्म हुन्छ त्यो चाहिँ किडनी भएको, किडनीमाको रोग लागेको अथवा कुनै पनि क्रोनिक डिजिजहरू भएको बिरामीहरूलाई चाहिँ धेरै हुन्छ, अथवा ट्रान्सप्लान्ट गरिरहेको बिरामीहरूलाई। ट्रान्सप्लान्ट गरिरहेको बिरामीहरूलाई चाहिँ इम्युनोसप्रेसन ड्रग्सहरू खाइरहेको हुन्छ, औषधिहरू खानुपर्छ त्यो किडनी बचाउनको लागि। त्यो कारणले गर्दाखेरि जिउको प्रतिरोधात्मक शक्ति पहिलेदेखि कम हुन्छ र त्यो भाइरसले इन्फेक्ट गर्यो भने हाम्रो जिउको प्रतिरोधक शक्ति कम भएको भएर झन् साह्रो पार्छ। र यो न्युयोर्कमा गरेको रिसर्च, अब 2-3 महिना अगाडि न्युयोर्कमा रिसर्च गर्नुभएको थियो, यो किडनी ट्रान्सप्लान्ट भइसकेको बिरामीहरूलाई कोभिड लागेको रहेछ र त्यसमा चाहिँ 100 जनामा 30 जनाभन्दा बढीलाई चाहिँ किडनी रोग लागेको अथवा ट्रान्सप्लान्ट गरेको बिरामीहरूको चाहिँ मृत्यु भएको छ। जेनरल पपुलेसनमा नर्मल मान्छेहरूलाई 1 देखि 5 पर्छ, 100 जनामा जेनरल पपुलेसनमा रोग लाग्यो भने 1 देखि 5 जनाको मृत्यु हुन्छ भने आइसियूमा एडमिट भएको पेसेन्टको कुरा गर्दैछु, जेनरल पपुलेसन आइसियूमा एडमिट भएको पेसेन्टहरूको, आइसियू अथवा हस्पिटलाइज भएको पेसेन्टहरूको। र 70 वर्षभन्दा माथि उमेर भएको मान्छेहरूकोमा चाहिँ 15% सम्म मृत्युदर छ भने किडनीको पेसेन्टहरू, डायलिसिस गरिरहेको अथवा ट्रान्सप्लान्ट गरिसकेको पेसेन्टहरूको मृत्युदर चाहिँ 30% सम्म देखिएको छ। जसले चाहिँ किडनी प्रत्यारोपण गर्नुभएको छ अथवा जसले चाहिँ डायलिसिस गरिरहनु भएको छ उहाँहरूले चाहिँ अहिलेको समयमा कतिको सावधानी अपनाउनु जरुरी छ? रोग लाग्नै नदिनु ठुलो कुरो हो र लागिसकेपछि त अहिलेसम्म यसको रोगको औषधि पनि उपचार पनि पत्ता लागेको छैन, सिम्प्टोमेटिक केयर मात्र हो हैन।
त्यो कारणले गर्दा अपनाउनुपर्छ। जस्तै 2 मिटरको डिस्टेन्स सबैले कायम गर्नुपर्छ। अझै को रोग लागेको, किडनी रोग लागेको अथवा ट्रान्सप्लान्ट गरिसकेको मान्छेहरूले त त्यो डिस्टेन्स मेन्टेन गर्नु नै पर्छ, मास्क लाउनै पर्छ। जहिले पनि घर बस्दा पनि मास्क लाउनुपर्छ उहाँहरूले। अरू जेनरल पपुलेसनमा नलाए पनि घरै त फ्यामिली हो भनेर त्यति लाउने चलन छैन, तर लाएर बस्दा राम्रो। तर उहाँले विशेष ध्यान दिनुपर्छ र साबुनले हात धोइराख्नुपर्छ। खानापिना खाँदाखेरि पनि सबै परिवारसँग पहिला बसेर खाइन्थ्यो भने अहिले एक्लै बसेर खानुपर्ने हुन्छ उहाँहरूले। जो मान्छे डायलिसिसमा हुनुहुन्छ अथवा जसले ट्रान्सप्लान्ट गरिसक्नु भएको छ उहाँहरूले सावधानी अवश्य पनि अपनाउनुपर्छ। सावधानीमा धेरै फरक त छैन अपनाउनु पर्ने, तर अरूले भन्दा डिस्टेन्स मेन्टेन गर्नुपर्ने, 2 मिटर भन्दा बढी नै डिस्टेन्स मेन्टेन गरे राम्रो हो। त्यसपछि हातमा पन्जा लाउनु पर्ने, मास्क लाउनु पर्ने, अनि खाना खाँदा पनि एक्लै बसेर खाँदा राम्रो उहाँहरूले, उहाँ जस्तो रोग नलागोस् भनेर। जसरी पनि क्राउडभन्दा बाहिर जाने, जुन जहाँ हुलमुल छ त्यस्तोमा जाँदै नजाने, किनमेल गर्न नजाने, अरूलाई पठाउने किनमेल गर्नलाई, त्यो गर्ने, हात धोइराख्ने, यही नै हो। यस्तो विशेष सावधानी भनेर त्यस्तो केही पनि छैन। सावधानी सबैले अपनाउनुपर्छ। उहाँहरूले विशेष आफ्नो ख्याल आफैले गर्नुपर्ने हुन्छ। अहिले कोभिड सङ्क्रमित बिरामीहरूको कुरा गर्दाखेरि चाहिँ 2 प्रकारका बिरामीहरू देखिएका छन्। एउटा चाहिँ लक्षण भएका बिरामीहरू र अर्का चाहिँ लक्षण नभएका बिरामीहरू। विशेष गरी जो डायलिसिसमा हुनुहुन्छ अथवा जसले चाहिँ अङ्ग प्रत्यारोपण गरिसक्नु भएको छ उहाँहरूलाई चाहिँ एउटा कोभिड सङ्क्रमण भइसके पछाडि निको हुन गाह्रो हुन्छ, उहाँहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ भनेर भनिन्छ नि, यसको तथ्य के छ? अवश्य पनि क्रोनिक यो किडनी डिजिज अथवा ट्रान्सप्लान्ट गरिएको बिरामी मात्र नभएर जति पनि क्रोनिक डिजिजहरू छन् उहाँहरूलाई गाह्रो हुन्छ। एउटा किडनी डिजिजहरूलाई गाह्रो हुनुपर्ने कारण जिउको प्रतिरोधात्मक क्षमता कम हुने प्रथम कुरा, र ट्रान्सप्लान्ट गरिसकेको बिरामीको हकमा चाहिँ उहाँहरूले इम्युनोसप्रेसन ड्रग्सहरू खाइराख्नु भएको छ। त्यसले जिउको प्रतिरोधात्मक क्षमता पहिलेदेखि कम भएको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूलाई निको हुन चाहिँ गाह्रो हुन्छ। यसको निश्चित औषधि चाहिँ पत्ता नलागेको कारणले न भ्याक्सिन पत्ता लागेको छ न औषधि। यही औषधिले गर्दा चट्टै निको हुन्छ भन्ने छैन। जस्तै ज्वरो आयो भने सिटामोल खायो भने निको हुन्छ भने, कुनै इन्फेक्सन भयो भने यो एन्टिबायोटिक खायो भने निको हुन्छ है भने जस्तो यसमा चाहिँ केही पनि अहिलेसम्म औषधि यही औषधिले निको पार्छ भने केही पनि छैन। सबै हाइपोथेसिस मात्र हो। यसले गर्दा निको हुन्छ कि धेरैभन्दा धेरै मान्छेले यसले गर्दा निको भएको छ भनेर त्यो गर्छन्, यति मात्र हो। नभए यसको औषधि पत्ता नलागेको भएर चाहिँ हामीले गर्न सकिँदैन। यिनीहरूले उहाँहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। समग्रमा चाहिँ तपाईँ एउटा चिकित्सक भएर अहिलेको यो कोभिड सङ्क्रमणमा पनि अस्पतालमा गएर बिरामीहरू जाँचिरहनु भएको छ, कस्तो प्रकारको सावधानी अपनाइरहनु भएको छ व्यक्तिगत रूपमा चाहिँ? हामीले व्यक्तिगत रूपमा पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हाम्रो सबै फुल पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हामीले लाउनु पर्ने छैन अहिलेलाई। हामीले मास्क लाउँछौँ, ग्लोभ्स लाउँछौँ र भाइजर लाउँछौँ, फेस भाइजर त्यति लाएर अपरेसन गर्छौँ र डिस्टेन्स चाहिँ मेन्टेन गर्छौँ। हामीले 2 मिटर्स डिस्टेन्स मेन्टेन गर्छौँ। बिरामीलाई भरसक बिरामी एक्लैलाई मात्रै हेर्छौँ, नभए पनि अशक्त बिरामी हुनुहुन्छ भने एकजना मात्र भिजिटरलाई हामीले अलाउ गरेका छौँ। त्यसरी अलाउ गरेर एउटा भिजिटरहरूको पनि डिस्टेन्सिङ मेन्टेन गरेका छौँ। बस्नलाई कुर्सीमा पनि एक-एकवटा कुर्सी छाडेर डिस्टेन्स मेन्टेन गरेर बस्ने, मास्क नलाइकन कसैलाई भित्र छिर्न नदिने, मास्क उहाँहरूले ल्याउनु भएको छैन भने हस्पिटलले प्रोभाइड गरेको छ, हातमा सेनिटाइज गर्ने, हात धोएर मात्र छिराउने गरेका छौँ हामीले। अहिलेको समयमा सबैजना स्वास्थ्य कर्मीहरू अलिकति सङ्क्रमणको जोखिमकै घेरामा हुनुहुन्छ। तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ परिवारमा कसरी लिइराख्नु भएको छ? छुट्टै बस्नुहुन्छ कि परिवारले कतिको साथ सहयोग दिइरहनु भएको छ? अहिले त सबभन्दा धेरै जोखिममा भएको स्वास्थ्यकर्मी नै हो। हामीले दिनैपिछे पेसेन्टहरू हेर्नुपर्छ र यो यस्तो रोग हो कि जसलाई चाहिँ थाहै हुँदैन कि यसलाई रोग लागेको छ भनेर। त्यस्तो बेला हामीले सावधानी त अवश्य पनि अपनाएका हुन्छौँ, तर घरमा बस्दाखेरि पनि मैले लास्ट 2-3 महिनादेखि अलग्गै बस्ने, मेरो भिन्नै रुम भिन्नै फ्ल्याटमा बस्ने, खानापिना भिन्नै खान्छु। म आफ्नो फ्यामिलीलाई त्यसरी नजिकबाट हेरेको भेटेको छैन। त्यसरी बस्नु पनि पर्छ। आफूले रोग लिएर गएर फ्यामिलीलाई सार्ने कुरा पनि भएन। परिवारबाट छुट्टिएरै बसेको छु भन्नुपर्छ अहिलेको स्थितिमा त। अहिलेको समयमा मान्छेहरूलाई विभिन्न प्रकारका समस्याहरू पनि भइरहेका छन् र अस्पताल जान पनि अप्ठ्यारो अवस्था छ। कुनै पनि समस्या भएमा, इमर्जेन्सी भएमा मात्रै अस्पताल आउनु भन्नुहुन्छ। कस्तो समस्या चाहिँ इमर्जेन्सी समस्या हो, कस्तो समस्या चाहिँ सामान्य हो, यसको बारेमा भनिदिनुहोस् न। जेनरल चेकअप भनेको अब सुगर कति छ अथवा यो मेरो जेनरल चेकअप कति छ त्यो गर्दा त्यो सामान्य भयो। कसैले वर्षौँदेखि डक्टरलाई देखाइराख्नु भएको छ, डक्टरले अब 6 महिनाको लागि औषधि खानुहोस् है भन्नुभएको छैन, फोनमै कुरा गरेर पनि भयो। जुन चाहिँ आफू अब यो रोग लागेपछि मर्छु होला जस्तो, अब चाहिँ बाँचिँदैन होला, आजको रात पनि काटिँदैन होला कि जस्तो स्थिति आफूलाई लाग्यो भने त्यो इमर्जेन्सी भयो। नभए अरू ठिकै छ भने अहिलेको यो स्थितिमा हामी सबैजना डक्टरहरूले चाहिँ
फोनमा पनि रिसिभ गरेका छौँ। हामीले भएको जति जम्मै डक्टरहरूले फोन नम्बर दिनुभएको छ र फोनमा इन्टरटेन गर्नुहुन्छ, भाइबरमा गर्नुहुन्छ अथवा म्यासेज गर्नुहुन्छ र डक्टरले अब आउनुहोस् एकपल्ट हस्पिटल आएर यो जचाउँ भन्नुभयो भने मात्र हस्पिटल जाने, नभए यत्तिकै डक्टरलाई भेटिहालौँ न, आज यस्तो ढुङ्गा यस्तो ढाड दुखिरहेको छ, के भइरहेको छ एकचोटि भेटिहालौँ भनेर चाहिँ नआउँदा राम्रो। हामीले रुटिन अपरेसन इमर्जेन्सी बाहेकको अपरेसन पनि गरेको छैनौँ अहिले। रुटिन जस्तै अब साधारण ढुङ्गाको अपरेसन किडनीमा 2-3 वर्षदेखि ढुङ्गा छ भने त्यसलाई अहिले अपरेसन गरेर झिक्नुपर्ने आवश्यकता छैन। र तर ढुङ्गा पाइपमा आएर अड्केको छ, दुखेर मर्ने बेला भएको छ भने त्यस्तो मान्छेलाई चाहिँ तुरन्त अपरेसन गर्नुपर्ने अथवा औषधिले निकाल्नुपर्ने हुनसक्छ। त्यो पनि फोनमा गर्ने अथवा फोनबाट डक्टरले एकचोटि आउनुहोस् यो जाँच गर्नुहोस् भनेपछि त्यो रिपोर्ट लिएर जानुपर्छ। हजुर, अहिले बिरामीहरूलाई अस्पताल जान अप्ठ्यारो भएको अवस्थामा चाहिँ विभिन्न डक्टरहरूले आफ्नो नम्बरहरू पनि उपलब्ध गराउनु भएको छ। तपाईँको अस्पतालको हकमा चाहिँ यदि बिरामीहरूलाई दर्शकहरूलाई कुनै समस्या भएको छ भनेदेखि चाहिँ कहाँ गएर कसरी सल्लाह लिनलाई सुझाव दिन चाहनुहुन्छ? शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको हिसाबमा हेर्दाखेरि हाम्रो अनलाइनमा अथवा हस्पिटलको वेबसाइटमा नम्बरहरू छ, कुन डिपार्टमेन्ट अनुसार नम्बर पनि छ, त्यो हस्पिटलको नम्बर पनि छ र हस्पिटलमा हामी 24 घन्टा हुन्छौँ। रेगुलरली हामी ड्युटी अफ गरेको छैन, गइ नै रहेको छौँ। त्यो कारणले गर्दा त्यो हस्पिटल नम्बरमा तपाईँले फोन गरेर लिन पनि सक्नुहुन्छ, सल्लाह सुझाव लिन सक्नुहुन्छ। त्यस्तै इमर्जेन्सी पऱ्यो भने हस्पिटलले आउन पनि सक्नुहुन्छ अथवा हाम्रो हस्पिटल मात्र नभएर कुनै पनि हस्पिटलमा जाँदाखेरि उहाँको त्यो ओपिडी कार्डमा सबै हस्पिटलको नम्बर हुन्छ। त्यो ओपिडी कार्डमा नम्बरमा फोन गरेर रिसेप्सनमा गर्ने अथवा इमर्जेन्सीमा दिनुहोस् भनेर दिनुभयो भने इमर्जेन्सीबाट उहाँहरूलाई गाइडेन्स हुन्छ। कुनै पनि हस्पिटलको जुनै पनि हस्पिटलको कार्ड छ भने अथवा ओपिडी कार्डको बाहिरपट्टि नम्बर हुन्छ, त्यो नम्बरमा डायल गरेर हजुरले गर्न सक्नुहुन्छ। कसैले पनि सोचेको थिएन यो कोभिड सङ्क्रमण चाहिँ यति लामो जाला भनेर, र सङ्क्रमणको हिसाबले हेर्दाखेरि हामी सबैजना सङ्क्रमणको घेराभित्रै छौँ। यदि अहिलेको अवस्थामा कोही व्यक्तिलाई सङ्क्रमण भएको रहेछ र पछि उसले अङ्ग प्रत्यारोपण गर्नु पर्यो अथवा किडनी चाहिँ कसैलाई दिनु पर्यो भनेदेखि उसले दिन सक्छ कि सक्दैन? कोभिड निको भइसकेपछि अवश्य पनि दिन सक्नुहुन्छ उहाँहरूले, यसमा कुनै रोकटोक छैन। कोभिड भने भाइरल डिजिज हो, यो निको भइसकेपछि उहाँले पछि भविष्यमा उहाँ डोनर बन्न सक्नुहुन्छ। तर रिसिपिएन्टको हकमा यो रोग लागेर उहाँले आइसियुमै भर्ना हुनुपर्ने स्थिति आयो भने उहाँको लङ्स र फोक्सोमा पनि केही प्रब्लम देखिन सक्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ दिन नसक्ने अथवा ट्रान्सप्लान्ट त्यसपछि यदि फोक्सोको कारणले गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ ट्रान्सप्लान्ट गर्न। र डोनरको कुरा गरिहाल्नु भयो हजुरले, साधारण डोनर छ, उहाँलाई किडनीको केही प्रब्लम भएन कोभिड लागेको बेला भने अवश्य पनि दिन सकिन्छ। तर उहाँलाई हस्पिटलाइज हुनु पर्यो, आइसियुमा बस्नु पर्यो र 15 देखि 20% बिना जुन चाहिँ कोभिड लागेर हस्पिटलमा बस्नु भएको छ त्यसमा आइसियुमा एडमिट भयो, त्यसमा नै 15 देखि 20% मान्छेलाई किडनीको रोग लाग्छ। र किडनीको रोग चाहिँ आँखाले नदेख्ने माइक्रोस्कोपिक हेमाचियुरिया अथवा प्रोटिन युरिया, पिसाबमा प्रोटिन देखिएको खण्डमा चाहिँ उहाँले किडनीको रोग नै नलागे पनि भविष्यमा रेगुलर फलोअप किडनीको डक्टरसँग फलोअप गरिराख्नुपर्छ, किनभने उहाँको किडनी फेलियर हुने चान्स भविष्यमा हुनसक्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कोभिड-19ले विश्वलाई नै आक्रान्त पारिरहेको अवस्थामा हाम्रो देश पनि यसको कहरमा प्रवेश गरेको यहाँहरूलाई सबै अवगत नै छ। सरकारले पटक पटक विभिन्न कदमहरू उठाउँदै आयो। लकडाउनले गर्दाखेरि केही समयसम्म हामी के सफल भयौँ भने विदेशबाट आउने व्यक्तिहरूबाट सङ्क्रमण नबढोस्, सङ्क्रमण कसरी रोक्ने भन्ने कामहरू स्थानीय तहको सहयोगमा सरकारले त्यसलाई अगाडि बढाएको थियो। त्यसमा हामी केही हदसम्म सफलता पनि प्राप्त गऱ्यौँ। क्वारेन्टिनहरूको व्यवस्था गऱ्यौँ, तत्कालीन अवस्थामा केही राहतका व्यवस्था पनि गऱ्यौँ। तर अहिले दोस्रो चरणमा देशको यो महामारीले प्रवेश पाइसकेको छ। यसमा सङ्क्रमण निरन्तर बढ्दो छ, मृत्यु सङ्ख्या हुँदै गइरहेको छ र यस क्रममा हामी आइसोलेसन सेन्टरहरूको आवश्यकता र खाँचो महसुस गरिरहेका छौँ। उपचार कसरी गर्ने या रेखदेख कसरी गर्ने, यसका सीमित उपचारहरू छन्। रेखदेख कसरी गर्ने भन्नेमा सरकार तल्लीन भएर अगाडि लागिरहेको छ। आइसोलेसनहरूको सङ्ख्या, आइसोलेसन बेडहरूको सङ्ख्या थप्ने, अक्सिजनको सुविधा बढाउने र साथै एम्बुलेन्सहरूको व्यवस्थापन गर्ने, आइसियु र भेन्टिलेटरहरूको सङ्ख्या थप्नमा सरकार अहिले अगाडि बढिरहेको छ। यहाँहरूले सहयोग के गरिदिनु पर्यो भने यो युद्ध यहाँहरू कसैको विरुद्ध होइन, यो कुनै राजनीतिक दलको विरुद्ध होइन, यो कुनै समाजको अङ्गको विरुद्ध होइन, यो कोरोना विरुद्धको युद्ध हो र यसमा यहाँहरूको सहयोगको आवश्यकता छ। सरकारको मूल ध्येय र हाम्रो सबैको मूल ध्येय के हो भने
यस महामारीबाट नेपाली जनतालाई बचाउँ। कसरी हुन्छ बचाउँ? विश्वमा कतिपय देशहरू सफल पनि भए, कतिपय असफल भएर अहिले पनि काली लाग्दो अवस्थामा छन्। हामी त्यस्तो काली लाग्दो अवस्थामा पुग्न नदिउँ र यसको लागि यहाँहरूको चाहिँ सहयोग के आवश्यक छ भने सामाजिक दूरीलाई यहाँहरूले पालन गरिदिनु पर्यो, मास्क लगाएर हिँडिदिनु पर्यो र जथाभावी हिँड्ने काम चाहिँ बन्द गरिदिनु पर्यो। यहाँहरू अहिले जुन सरकारले या स्थानीय प्रशासनले देशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी गरेको छ त्यसलाई पूर्ण पालन गर्दै यहाँहरूले आफ्नो दिनचर्यालाई आफ्नै घर परिवारमा सीमित रहेर यदि अगाडि बढ्नुभयो भने तपाईँको घर परिवार सुरक्षित रहन्छ, तपाईँ सुरक्षित रहनुभयो भने समाज सुरक्षित रहन्छ, समाज सुरक्षित रह्यो भने यो देश सुरक्षित रहन्छ र नेपाल सरकार यसै उद्देश्यका साथ अगाडि बढिरहेको छ। हामी सबै यही आफू पनि यही पालन गर्दैछौँ र यहाँहरूलाई पनि यही पालन गर्नको लागि हामी अनुरोध गर्छौँ। कुनै पनि समस्या अरू किसिमको समस्या आइपरेमा यहाँहरूले आफ्नो स्थानीय सरकारलाई पहिले या सङ्घीय सरकारलाई या प्रदेश सरकारलाई यहाँहरूले गुहार्नु होला। सरकार यहाँहरूसँगै छ। धन्यवाद। कोरोना भाइरस कोभिड-19 को निदान एवं उपचार सम्बन्धी जानकारी चाहिएमा बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म 98.512 55 834, 98.512 55 837 र 98.512 55 839 मा सम्पर्क गर्नुहोला। साथै टोल फ्री नम्बर 1115 मा जुनसुकै समयमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिले विश्व नै कोरोना भाइरस कोभिड-19 को महामारीबाट आक्रान्त बनेको छ। नेपालमा पनि यसको संक्रमण दिनानुदिन बढ्ने क्रममा छ। कोरोना भाइरसको संक्रमणबाट बच्न हामीले स्वास्थ्य सतर्कताका न्यूनतम मापदण्डहरू अपनाउनै पर्छ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कने, निस्कनै परे कम्तीमा 2 मिटरको सामाजिक दूरी कायम गर्ने, सही किसिमले मास्कको अनिवार्य प्रयोग गर्ने र साबुन पानीले पटक पटक हात धुने वा सेनिटाइजरको प्रयोग गर्नाले हामी कोरोना भाइरसको संक्रमणबाट बच्न सक्छौँ। हामी सुरक्षित रहे मात्र हाम्रा आफ्ना मान्छे सुरक्षित हुनेछन्। त्यसैले सतर्क बनौं, सुरक्षित रहौं। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस र भाइबरका लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रियाहरू पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरूलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लस सँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कार्यक्रमको हामी अन्तिममा आइपुगेका छौँ। अब हामीले छुट्टिनु पनि पर्छ। छुट्टिनुभन्दा अगाडि भन्नै पर्ने केही कुराहरू छन्। तपाईँले यो कार्यक्रम यो टेलिभिजनको स्क्रिन बाहेक पनि सामाजिक सञ्जालहरूमा हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ। हामीले फेसबुकमा पनि लाइभ गर्ने गरेका छौँ। नेपाल टेलिभिजनको फेसबुकमा त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसगरी नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्ने माध्यमहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा दर्शक महानुभावहरू, यहाँहरूको लागि सकेसम्म धेरै प्रभावकारी बनोस् यो कार्यक्रम भनेर हामीले विभिन्न माध्यमहरू पनि खुल्ला गरेका छौँ जहाँ यहाँहरूले आफ्ना समस्या राख्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। हामीले टेलिफोन नम्बर उपलब्ध गराएका छौँ जहाँ यहाँहरूले एसएमएस गर्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ त्यही नम्बरमा। त्यसैगरी हामीले इमेल ठेगाना पनि उपलब्ध गराएका छौँ जहाँ यहाँहरूले इमेल गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। साथै यो कार्यक्रममा के कस्ता विषय, सामग्री र विज्ञहरूलाई जोड्नु पर्ला भन्ने विषयमा पनि यहाँले सुझाव दिन सक्नुहुन्छ जुन हाम्रा मार्गदर्शक बन्नेछन्। दैनिक कार्यक्रम हो, फेरि पनि आउँछौँ। आजलाई हामी सबैजना बिदा माग्छौँ। हस्त,
नमस्ते।